यसो नर्नु न हो नर्नु रुनु हुँदैन के रोयो भने मेरो पनि मन दुख्छ होइन यता मेरो बहिनीहरू चाहिँ है मेरो बहिनी दुःख गर्ने र सङ्घर्ष गर्ने मान्छेहरूले जहिले पनि भगवान्ले साथ दिन्छन् यो चाहिँ हाम्रो प्लेन रहेको छ है ल बाई बाई नेपाल अब छिट्टै साइप्रसमा गएर भेट्नु छ होइन हेलो वेलकम ब्याक गाइज स्वागत छ पुनः पनि हजुरहरूले मेरो नयाँ भ्लगमा आज चाहिँ मेरो वैदेशिक यात्राको सुरुवात हुँदैछ सबैजनालाई छोडेर आज मेरो नयाँ जिन्दगीको सुरुवात र मेरो वैदेशिक यात्राको सुरुवात भएको छ गाइजहरूले मैले भिडियो नहालेको कति भएको थियो तर पनि अहिले मैले भनेको थिएँ एकचोटि एउटा भिडियोमा होइन अब मैले अलिअलि भ्लगिङ भिडियोहरू पनि हाल्छु होइन मेरो ड्याडी मेरो ल है त सबैले बाई है सबैले बाई ल मेरो युट्युब च्यानल हो है आजबाट म युट्युब च्यानल पनि मजाले चलाउँछु भ्लग पनि बनाउँछु सबैजनाले म धेरै चाँडै भेट्न आउँछु है तपाईँहरूको सबैको आशीर्वाद मलाई लागोस् भगवान्ले सबैले रक्षा गरून् कुलदेवीहरूले सबैले रक्षा गरून् होइन ल बाटोमा भेट्ने नै छौँ गाइस हेलो साथीहरू हाम्रो यहाँ ठुलो हुनुहुन्छ हाम्रो कुलको सबैभन्दा ठुलो हजुर हाम्रो ठुलो बुवा होइन ल राम्रोसित बस्नु अब छोरा 4 वर्षको लागि या त 2 वर्षको लागि जाँदैछ परदेश होइन जस्तो जस्तो गरेर भए पनि म आउने नै छु चाँडै हजुरहरूको आशीर्वाद सधैँ मकै होस् होइन सबैले बाई है काका उमा सबैले है आमा सबैले बाई अहिले चाहिँ हामी ठ्याक्कै हिँडेको छौँ होइन गाइस अब बिस्तारै हाम्रो यो यात्रा अगाडि बढ्छ या अगाडि बढ्दै गर्दा हजुरहरूको सँग आज जुन यो नेपालबाट म साइप्रस जान लागेको छु साइप्रससम्मको फुल यात्रा हजुरहरूले देखाउने नै छु सो भिडियोमा अन्तिमसम्म बढ्नु होला यदि नयाँमा हुनुहुन्छ भने होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस यता हेर त ल अब दाइको यात्रा सुरु भयो होइन हाम्रो साथीभाइहरूसँग के भन्नु चाहन्छस् भन्दा हेतेरिका हेर्ने भ्युवर्सहरू हुन्छ नि त सबैजनाले हामीलाई होइन सपोर्ट गर्नु होला त्यही हो लाइक सेयर सब्सक्राइब भिडियो हेर्ने मात्र होइन अब लाइक सपोर्ट गर्नु पर्यो जोस् ठिकै हो होइन छैन रमाइलो छ राम्रो देख्छ राम्रो है त हामी बाटोमा हजुरहरूलाई अपडेट गराउने नै छौँ साथीहरू होइन कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला फाइनली कोटेश्वर आइपुग्यो अब यतातिर अलिकति जाम हुन्छ जस्तो है 7 बजेसम्म के अरे 8:30 बजेसम्म हाम्रो त्यो बोर्डिङ पास छ 7:30 बजेसम्म चाहिँ हामी यतातिर एयरपोर्टभित्र छिरिसक्नुपर्छ अलिक जामै छैन न प्लिज पुरा जाम चलिरहेछ यता चाहिँ फाइनली अहिले चाहिँ हामी यतातिर एयरपोर्टको इन्ट्रेन्समा आइसकेका छौँ यतातिर यो गेट ठ्याक्कै आइपुगिसक्यौँ जस यहाँसम्मको यात्रा सफल भयो अगाडिको यात्रा पनि राम्रै होस् भन्ने भगवान्सँग त्यही माग्छु त्यही हो है हजुरहरू हेर्न सक्नुहुन्छ यो चाहिँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट भएको हामी चाहिँ जाँदैछौँ बुझाएर होइन यो टायर ठड्क्यायो क्या फाइनली हामीसँग अब धेरै टाइम पनि छैन फटाफट ओर्लिएर लगेजहरू प्याकिङ गरेर अलिअलि जोड्नु छ
लगेजहरू जोखेर अनि ट्रोलीमा हालेर गइहाल्नुपर्छ अलिअलि फोटो सेसन पनि हुन्छ ल गाइस साथमै रहनु होला प्लेनमा हाम्रो ट्रान्जिट पनि कतारमा छ कतारमा 7 घण्टा जति पर्खिनुपर्छ र कतारमा पर्खिने क्रममा त्यहाँनिरको पनि अलिअलि भिडियोहरू सुट गर्नेछु आशा छ आई होप हजुरहरूले मनपर्छ मेरो यो छोटो मिठो भ्लग होइन बाटोमा कुराकानी हुँदै गर्छ गाइस है त यसै अहिले यतातिर निस्किसकेको छु होइन एकदम भिड छ यतातिर आज पहिलाको जस्तो त्यस्तो भिड चाहिँ देखेन मैले लास्ट टाइम मैले मेरो दाइलाई पुरानो आउँदाखेरिको जस्तो चाहिँ भिड चाहिँ देखेन तर पनि अहिले एकदमै भिड छ भनौँ न होइन अब एकछिनमा फोटो खिचेर हामी अर्को छैन यति एकदमै धेरै खुसी पनि छु दुःखी पनि छु अलिअलि आफ्नो परिवारले छोड्दाखेरि कर्मथलो जाँदैछु होइन भगवान्ले पनि हेर्नुहुन्छ राम्रोसित वैदेशिक यात्रा सुरु होस् यहाँबाट होइन प्लेनको यात्रा पनि राम्रोसित सुरु होस् भन्न चाहन्छु होइन मेरो भाइ के भन्नुहुन्छ ल भाइ के भन्छस् यता हेर्न यता के भन्छस् ल मलाई भन्नु वैदेशिक यात्रा सफल होस् यताउति बेस्ट अफ लक ल मम्मी हेर्नु यता मेरो मम्मी गाइस होइन एकदमै धेरै खुसी छु मेरो मम्मीले मेरो ड्याडले मेरो लागि मेरो परिवारले होइन र मेरो दाजुभाइले मेरो लागि जे जति पनि गर्नुभयो म उहाँहरूप्रति एकदमै आभार छु होइन मम्मी अब चित्त नदुखाउनु होला तपाईँको छोरा उता कर्मथलो जाँदैछ होइन यसो नर्नु हो नर्नु रुनु हुँदैन के रोयो भने मेरो पनि मन दुख्छ होइन यता मेरो बहिनीहरू चाहिँ है मेरो बहिनी मेरो सुशीला बहिनी पनि छ मेरो सुशीला बहिनी है यतातिर मेरो भाइहरू यो ठुलो भाइ ल भाइ राम्रोसित बस है अरू के भन्नु तँलाई अब यहाँसम्म आइपुगिहाल्यो होइन हामीले जे सोचेको थियो त्यो पुरा भयो नि त है त ल सबैले बाई भन्नु है यताबाट ल बाई बाई नेपाल अब छिट्टै साइप्रसमा गएर भेट्नु छ होइन राम्रो होस् होइन मैले युरो चेन्ज गरेको छु 30K को युरो अब 30K चाहिँ मैले तिरे पेमेन्ट गरेँ बट 400 रुपियाँ फिर्ता आयो र नेपालीमा चाहिँ 400 रुपियाँ फिर्ता आयो र युरोमा चाहिँ मेरो कति 190 जति आएको छ सो गाइस अब यतिकै गरेर हाम्रो सफर अगाडि बढ्नेछ सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त गाइस फाइनली आज मैले युरो पनि छोएँ है त गाइस मेरो ड्याडी मम्मी मेरो पुरा र उहाँहरू चाहिँ फर्किसक्नु भएको छ जिन्दगीमा जति सक्दो दुःख भयो भने कहिले पनि हार नमान्नु तपाईँहरू जहिले पनि आफ्नो हिम्मत गरेर अगाडि बढ्नु है जति सक्दो दुःख भयो भने जतिसुकै कष्ट भयो भने जहिले पनि अगाडि हिँड्नु दुःख गर्ने र सङ्घर्ष गर्ने मान्छेहरूले जहिले पनि भगवान्ले साथ दिन्छन् मैले वासरुममा आएर अलि हजुरहरूलाई भिडियो बनाइरहेको छु किनभने बाहिर हजुर अरू मान्छेहरूले किन होइन रोएर देखाउने बाटो भनेको कहाँ छ र हाम्रो हामी छोरा मान्छे हो जसरी भए पनि अगाडि राम्रोसित बढ्नुपर्छ जिन्दगीमा यस्तो दुःखहरू परि फेरि आउनु सक्ला तर पनि एउटा छोरा मान्छे भएर हिम्मत हार्नु भएन ल जे जस्तो भयो भने यहाँसम्मको यात्रा त सफल भयो मैले युरो पनि साथिसकेँ र म यतातिर वासरुममा आएर अहिले कति भिडियो बनाइरहेको छु मैले त्यस्तो राम्रो खासै भ्लग त बनाउनु जानेको छैन तैपनि हजुरहरूले माया गरिदिनुहोस् भिडियोमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु मेरो यो भिडियोले हेरेर अन्तिमसम्म सपोर्ट गर्नुहोस् गाइजहरूलाई म फेरि वेटिङ रुममा भेट्नेछु है अति नै आफ्नो परिवारसँग बिछोड हुँदाखेरि आफ्नो हुन्छ नि अब यत्रो वर्ष त सँगै बस्यौँ ल अब म विदेशको लागि काम गर्नको लागि पैसा कमाउनको लागि जाँदैछु आफ्नो परिवार छोडेर तर धेरै नै गाह्रो हुन्छ क्या आफ्नो परिवारले छोडेर विदेश जानु धेरै गाह्रो हुन्छ मेरो मम्मी ड्याडीको आँखामा आँसु आए पनि उहाँहरूले शक्ति र सामर्थ्य
मिलोस् भगवान्। अरू म के भन्न चाहन्न। ल गाइस यति भन्दै म हजुरहरूले वेटिङ रुममा भेटिन्छु र हाम्रो जर्नी चाहिँ साइप्रससम्मको जर्नी हो र यो जर्नीमा चाहिँ बिचमा एउटा ट्रान्जिट आउँछ। ट्रान्जिटमा चाहिँ हाम्रो कतारमा एकछिन 7 घन्टा जतिको वेटिङ हुन्छ भोलि र आज मेरो 11 बजेको फ्लाइट छ गाइस। सो हजुरहरूले फाइनली अहिले चाहिँ म लिफ्ट चढ्दैछु गाइस होइन। धेरै नै एकदमै यतातिर पुरा मनी यहाँनिर क्यास नल्याएर एकदमै गाह्रो पऱ्यो तर जसो तसो गरेर भए पनि क्यासको ताजबाजा मिलाएर अहिले युरो साथेर म लिफ्ट चढेको छु। अब यतातिर इमिग्रेसन चेक गराएर म वेटिङ रुममा पठाइदिन्छु है त गाइस। साथीहरू फाइनली मैले दाइहरूले भेटिसकेको छु। अघिबाट म दाइहरू पर्खाइमा थिएँ मसँगै जाने उहाँ दिदी हुनुहुन्छ। हेलो भनिदिनु। हेलो हेलो। हामी सबै साइप्रसको यात्रामा निस्किन लागेका छौँ। आज 11 बजे हाम्रो फ्लाइट छ है। हजुर यहाँ दाइ चाहिँ यता मोबाइलमा व्यस्त हुनुहुन्छ। हेलो भनिदिनु। हेलो। धेरै ठुलो युट्युबर भनेन जस ठिक्क सब्सक्राइबर भएको त्यस्तै जस बिस्तारै ग्रो गर्दै गरेको युट्युब च्यानल छ मेरो चाहिँ। पसल भएको छ होला सबैले माया गरिदिनु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइस। फाइनली दाइ दिदीले भेटिसकेको छु र अब चाहिँ जस मनको ढुकढुकी जुन थियो त्यो दूर भएको छ। जस हाम्रो कतारमा ट्रान्जिट छ त्यहाँनिर वेटिङ गर्दैछु। सो गाइस आज कुरा यस्तै हुँदै गर्छौँ होइन। भिडियोलाई अन्तिमसम्म अझै पनि हेरिरहनु होला सपोर्ट गर्नु होला माया गरिदिनु होला है। फाइनली गाइज हामी चाहिँ अब वेटिङ रुममा छौँ। वेटिङ रुममा छौँ। अब हामी चाहिँ अहिले यहाँबाट नेपाल एयरलाइन्समा कतारसम्म जान्छौँ र त्यहाँबाट पुनः फेरि कतार एयरलाइन्सबाट हामी साइप्रस प्रस्थान गर्दैछौँ। हजुर हामीले इमिग्रेसनहरू सबै चेक गराइसकेका छौँ। इमिग्रेसनहरू सबै कम्प्लिट गरिसक्यौँ र अब हामी वेटिङ रुम खोज्दैछौँ। अब यहाँ हामी जाने क्रममा छौँ। हामी 4 जना छौँ जाने र हामी सँगै जोडिरहेका छौँ र हामी हाम्रो यहाँको सुरक्षाकर्मीलाई केही प्रश्नहरू गर्नेछौँ कि हामी कहाँ बस्नुपर्ने हो कसरी जाने हो के हो यसरी बोल्ने गाइस ठिकै छ। हजुर फर्स्ट टाइम होला मेरो युट्युब च्यानल हो र ठिकै छ तर म बाटोमा पुरा भइहाल्छ पो होइन। म चाहिँ बनाउँदिनँ हजुर दुईवटा बनाएको थिएँ डिलिट गरिदिएको होइन बनाउनु पर्छ क्या। ठिक छ अब होइन नआए पनि जस बनाउनु पऱ्यो नि। ठिक छ त्यो पनि राम्रै हो। गाइस अहिले चाहिँ हामी बस्नु चढिसकेको छौँ। प्लेन हाम्रो नेपाली एयरलाइन्स रहेको छ र मेरो सँगै बसेको साथीहरू चाहिँ गइसकेँ र म पनि अब जाँदैछु ट्रेनमा कुदिरहनु सकेर लाइनमा बसिरहेको छु। म चाहिँ सरी टेकअप पनि 11 बजी ठ्याक्कै छ। सो गाइजहरूले गाइस अहिले चाहिँ म बसमा चढिसकेको छु र बसमा चढ्ने क्रममा चाहिँ मेरो साथीहरू चाहिँ अगाडि गइसकेका छन्। के छ गाइस अब एकछिन 11 बजेतिर मेरो फ्लाइट छ। फ्लाइटमा प्लेनमा चाहिँ सायद भिडियो गर्नु दिँदैन होला तर पनि म यसो भिडियो गर्ने कोसिस गर्छु र भ्लग बनाउने कोसिस गर्ने छु। भिडियोले हेरेर आउँछ साथीहरूलाई हामी सबै नेपाली एयरलाइन्स होइन। हामी चाहिँ सबैजना यो नेपाली एयरलाइन्सबाट जाँदैछौँ कतार। सो गाइस ओके त्यो चाहिँ हाम्रो प्लेन रहेको छ है। फाइनली गाइस वी आर इन कतार होइन। अब ट्रान्जिट हाम्रो कति घन्टाको छ दाइ यहाँनिर? 8 घन्टाको ट्रान्जिट जति छ। अब अनि 8 घन्टा हामी यहाँनिर बसेर पुगिसकेपछि हाम्रो भोलि बिहान कति 10 बजेको फ्लाइट छ क्या होइन। 10 बजेको यहाँको 8 बजे यहाँको 8 बजे अब नेपालको 10 बजे त्यतिको फ्लाइट छ। जो सुरक्षाको साथ यहाँसम्म आउनु पायो त्यही खुसी लागेको छ। धेरै धन्यवाद टु मेम्बरहरूले सुरक्षाको साथ यहाँ ल्याइदिनु भयो है त।
हामी चाहिँ अहिले यो कतारको दोहा भन्ने ठाउँमा आइसकेको छौँ। धेरै खुसी लागेको छ, सुरक्षाको साथ आइपुग्नु पायो, त्यही राम्रो भयो। के भन्नुहुन्छ? एकदम धेरै टायर्ड भइरहेको छौँ। कस्तो गाह्रो भयो क्या, यो एकहोरो बस्या कान पनि पुरा धप्किरहेको छ यो प्लेनको साउन्डले गर्दाखेरि। सो तर खुसी लागेको छ, यहाँनिरसम्म सुरक्षाको साथ आइपुग्यौँ। अब बाँकीको अर्को सफर पनि एकदम सुरक्षाको साथ होस् भन्ने चाहन्छु है त। वेटिङ रुममा जाँदा होइन हामी हामी वेटिङ रुममा जाँदैछौँ। गइसकेर अगाडि हजुर बल्ल फ्रेस भयो कस्तो गाह्रो भइरहेको थियो। आइपुग्यो कतार, जिन्दगीमा कतार पनि आइपुग्यो है, फर्स्ट टाइम। यता निन्द्राले चुर भइसक्यो दाजु, निन्द्राले चुर भइसक्यो, खत्तम। मलाई मेरो आँखा पोल्दा छैन पुरा। वेटिङ रुम खोज्दै बल्ल आइपुग्ला हामी है। दिदी कस्तो भयो त आजको सफर? कतारसम्मको सफर त राम्रो भयो। अब बाँकी सफर पनि होइन, अब यहाँ 5 घन्टा जति वेटिङ गर्छौँ। अनि बिहानको कति 8 बजे कि 9 बजेको छ अरे हाम्रो फ्लाइट? हजुर 8 बजेको फ्लाइटमा हामी साइप्रस जानेछौँ। यति बेरसम्म भिडियोलाई माया गरिदिनु भयो, धेरै धन्यवाद। कृपया भिडियो अन्तिमसम्म बनिरहनु होला है। सबैतिर हेर झिलिमिली छ यार। नेपालभन्दा त कति डेभलप छ यार, कति नै। हाम्रो त खत्तम। यो त वर्ल्डकै सबभन्दा फर्स्टमा पर्छ जस्तो लाग्यो मलाई। गाइस हेर्नु सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ के हो, ल्याम्बोर्गिनी हो कि BMW थाहा भएन होइन। कमाल छ गाडी नै गाडी। यो चाहिँ मर्सिडिज जस्तो छ त है। वेटिङ रुम हामी वेटिङ रुममा बसिरहेको छौँ। रुम पनि के भन्नु है त, यो रुम जस्तो लाग्छ तपाईँलाई? वेटिङ रुम होइन गाइस, यो चाहिँ हाम्रो खुल्ला आकाशे रुम भनौँ न होइन। त्यस्तै भइरहेछ। अब यहाँ कतारको बिहानको 8 बजेसम्म हामी कुर्छौँ। अनि त्यसपछि हाम्रो यो बोर्डिङ पास गरेर अनि हामी साइप्रसको लागि निस्किन्छौँ गाइस है त। बिहानको 5 बजे छ अहिले चाहिँ हामी यतातिर कति लगभग 5 घन्टा जति वेटिङमा बसेर अब तल प्लेनमा जान लागेको छौँ। जस्तै रेल गयो, रेल एयरपोर्टभित्र रेल हामी जान लागेको छौँ। अब एकछिनमा हामी प्लेनमा छिरेर त्यहाँनिर वेटिङ हुन्छ। हामी 8 बजे ठ्याक्कै 8 बजे हो कि 9 बजीतिर उठ्छौँ। जोस भइरहेछ, रमाइलो भइरहेछ यात्रा, रमाइलो भइरहेछ, अलिअलि दुःखी पनि भइरहेछ। त्यही हो गाइस। यता एयरपोर्टभित्र सानो वन जस्तो टाइपको परिरहेछ। मिनी फरेस्ट अन्डर द एयरपोर्ट। बवाल छ बवाल। ल है त, सानो जङ्गल टाइपको पनि रहेछ, कस्तो रमाइलो क्या बाबाले।
तर यतिको यो ग्रिनरी भने त राम्रो हो नि धेरै राम्रो तैपनि भित्र हेर्नु न घामको किरण राम्रोसित पुग्छ गजब बनाऊ यार सही होला ग्रीन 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 यो तारको रुखहरू नरिवलको रुखहरू जस्तै छ यार सब अहिले चाहिँ हामी यतातिर कतारको पनि बोर्डिङ पास इन्टरनेसनल एयरपोर्टबाट हामी लानाकाको इन्टरनेसनल एयरपोर्ट जाँदैछौँ बोर्डिङ पास भइसक्यो हाम्रो अब कतार एयरवेजमा चढेर हामी साइप्रसको लागि निस्किनेछौँ है त ए बाटोमा थुप्रो साथीहरू भेट्छ नि यता छ नि जता हेऱ्यो त्यता साथी नै साथी छ होइन सो हामी चाहिँ टोटल लगभग 150-200जना जति होइन हाम्रो प्लेनमा फाइनली यो बोर्डिङ पास पनि सक्सेस भइसकेको छ अब हामी साइप्रसको लागि निस्किन्छौँ है त फाइनली हामी बसमा पनि चढिसक्यौँ अब हामी साइप्रसको लानाका भन्ने सहरमा जाँदैछौँ यसमा अब हामी प्लेनमा पुग्नेछौँ र त्यहाँको भिडियो पनि हाम्रो दोस्तले देखाउनुहुन्छ अब गाडीमा सरल गएर प्लेनमा चढिन्छ त्यसपछि प्लेनबाट होइन टेक अफ गरेर ल्यान्डिङ चाहिँ हाम्रो लानाका भन्ने सिटीमा हुँदैछ साइप्रसको भिडियोले यहाँसम्म हेरेर माया गरिदिनु भयो होइन त्यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई भिडियोको अन्तिमसम्म अझै पनि बनिरहनु होला है यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त अहिले हामी यता प्लेनमा चढिसकेका छौँ गाइस होइन अब केही समयको कुरो हो आधी घन्टापछि प्लेन चाहिँ टेक अफ गर्दैछ अनि साइप्रसको लागि निस्किन्छ है र अघि न चाहिँ म विन्डो सिटमा बसेको थिएँ अहिले चाहिँ म ठ्याक्कै बिचमा परेको छु अलिकति अप्ठ्यारो लागिरहेको छ हाम्रो यो नेपाली एयरलाइन्स भन्दा पनि अलिकति सानो रहेछ यो प्लेन चाहिँ अलिक केही छैन एडजस्ट गरेर जाउँला होइन अहिले चाहिँ हामी यता स्किम सर अहिले चाहिँ हामी यतातिर पुगिसकेका छौँ लानाका इन्टरनेसनल एयरपोर्ट साइप्रसको पुगिसकेका छौँ धेरै खुसी लाग्यो एकदम सुरक्षाका साथ भयो हाम्रो सफर एकदम धेरै खुसी छौँ सो धेरै धन्यवाद तपाईँहरूलाई Thank you so much, ma'am. Say hi. Say hi in my mobile phone, ma'am. Proceed. Thank you. Finally, guys, we arrived in our destination. भन्दिनँ भनेको त बोल्दैन त्यो अलर्ट छैन होला क्या है भन्छ भन्नु त तिमीले भने रतनीले भाइ भन्दै होला र हामी आइपुग्यौँ त्यही काम ल अब चाहिँ लगेज खोजिरहेको छौँ हामी हाम्रो लगेज कता हो कता यतातिर दुईवटा साइडमा खोज्छौँ दुईवटा साइडमा पनि भेटेन अब यतातिरको साइडमा खोज्नु गयो लगेज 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 वेयर इज आवर लगेज धन्न लगेज भेटेको छ अहिले चाहिँ होइन यत्रो खोजिसकेपछि बल्ल बल्ल यतातिर यो ठाउँमा भेट्यो लगेज ल अब यो लिएर जाने होइन दाइ दाइ यो लिएर जाने होइन यो लगेजहरू हामीले चाहिँ अब यहाँनिर लिन आउने मान्छे जुन हुनुहुन्थ्यो आउनु भइसकेको छ र अब हामी मेडिकलको लागि जाँदैछौँ है
एकदमै खुसी लागेको छ जस सेफली आइपुग्यौँ होइन मेडिकल के भने मेडिकल अहिले घुम्ने रे मैले सो गाइज अब चाहिँ हामी यता मेडिकलको लागि निस्केको छौँ यतातिर लगेजहरू प्याकिङ गरेर सब हाम्रो सरलाई भेटेर हेलो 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 नाइस टु मिट यु सर आज हाम्रो यो छोटो मिठो भ्लगिङ भिडियोको साइप्रससम्मको सफरमा आज यहीँनिर रोक्छु र भिडियोले यही अन्त्य गर्छु होइन आशा छ यतिसम्म हेरेर हजुरहरूले सपोर्ट गर्नुभयो माया गर्नुभयो यदि हजुरहरूले भिडियो मन परेमा लाइक गरिदिनु होला सपोर्ट गरिदिनु होला कमेन्ट गरिदिनु होला है त आगामी आउने दिनहरूमा कन्टिन्यू यही भिडियोहरू हुन्छ नि यही साइप्रसको हाम्रो बसाइ सम्बन्धी हाम्रो काम सम्बन्धी हाम्रो डेली रुटिन सम्बन्धी के कसो छ त्यो सबै निरन्तर ल्याउने नै छु अहिलेको लागि भिडियोले यही क्लोज गर्छु हस् त धन्यवाद